आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सरकारले हिजो संसदमा पेश गरेको नीति र कार्यक्रमको चिरफार गर्दैछौँ। सत्ता पक्षले कार्यक्रम एकदम राम्रो छ, सबैको मन जित्ने आएको छ भनेर भनिरहँदाखेरि प्रतिपक्षले यो कार्यक्रम निरन्तरताको परम्परा र यो कार्यक्रममा केही नयाँ कुरा छैन भनेर प्रतिक्रिया दिइरहेको अवस्थामा साँच्चीकै भोलिदेखि संसदमा नीति र कार्यक्रमको बारेमा छलफल छ र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बलौटारमा सांसदहरूलाई बोलाएर नीति र कार्यक्रमको पक्षमा उभिन र सरकारको बचाउ गर्नको लागि निर्देशन दिनुभएको छ। यो अवस्थामा साँच्चीकै यो नीति र कार्यक्रमले जनताको मन जित्न सक्छ त? कोरोना रोकथाम र नियन्त्रणको लागि साँच्चीकै नीति र कार्यक्रम सञ्जीवनी बुटी बने त, अक्सिजन बने त, अथवा कोरोना रोकथामको लागि नीति र कार्यक्रममा जे विषयवस्तु आएका छन् ती सबै कार्यान्वयन हुन सक्छ त? कार्यान्वयनका चुनौतीका पाटामा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाली कांग्रेसका नेता प्रदीप पौडेल र नेपाली कम्युनिस्ट पार्टीकी नेत्री सांसद कोमल ओली। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। नीति र कार्यक्रम सरस्वती पढ्नु राम्रो आयो होइन यसपल्ट कार्यक्रम? होइन, मैले नडाटी भन्दा त्यो पुरै कार्यक्रम मैले पढिसकेको छैन, तर चाहिँ मलाई सोध्नुहुन्छ भने मलाई के लाग्छ भने अहिले चाहिँ कोभिडभन्दा अगाडिको दुनियाँ र कोभिडभन्दा पछाडिको दुनियाँ फरक हुन्छ। अब कोभिडभन्दा अगाडि हामीले जे कुरालाई प्राथमिकतामा राखेका थियौँ, जसरी चलेका थियौँ त्यसरी अब चल्न सकिँदैन, अब चल्ने स्थिति बन्दैन। त्यसकारण यो नीति तथा कार्यक्रमले हामी कोभिडभन्दा पछाडि चाहिँ छौँ भन्ने कुराको सङ्केत गरेन। कोभिड पछाडि हाम्रा चुनौतीहरू के हुन्, तिनलाई कसरी सामना गर्नुपर्छ, अबका आवश्यकताहरू के हुन्, अबको आर्थिक क्षेत्र के हो, अबको बेरोजगारीको समस्यालाई कसरी हल गर्ने हो, अथवा अहिले तत्कालका लागि कोभिडका विरुद्ध कसरी लड्ने हो भन्ने बारेमा नीति तथा कार्यक्रममा खासै केही कुरा आएन। यो चाहिँ कस्तो छ भने नेपाल त कस्तो देश भयो भने गर्ने ठाउँमा बस्ने मान्छे पनि बोलिरहने, अनि गर्ने अवसर नपाएकोले त बोल्ने स्वाभाविक भयो। त्यसैले गर्ने ठाउँमा को छ? सरकार छ। अनि त्यो सरकारको काम पनि के हो भने नगर्ने कुरा मात्रै प्रस्तुत गर्ने, गर्ने कुरा केही पनि नल्याउने। अघिल्लो पटक नै फेल भएका कतिपय कार्यक्रम फेरि यसपटक हालिएको छ। कपी पेस्ट गरेर त्यो एउटा ठुलो निबन्धलाई चाहिँ प्रस्तुत गरिएको अवस्था छ। मलाई लाग्छ आजसम्मको सबैभन्दा लामो नीति तथा कार्यक्रम यो होला। जबकि परिस्थिति के छ भने पुराना कुरालाई दोहोऱ्याएर, पुराना कुरालाई निरन्तरता दिएर अब हामी अगाडि जानु सक्ने। सरकार 5 वर्षको सरकार हो त, केपी शर्मा ओलीको नेतृत्व सरकार त, त्यसैले निरन्तरता दिएको होला, विगतमा भएका कामहरूको पनि मूल्याङ्कन गरेको होला, हुन नसकेका कामलाई पनि आगामी दिनमा गर्नुपर्छ भनेर नीति र कार्यक्रममा उल्लेख गरेको होला। नीति तथा कार्यक्रमलाई परिस्थितिले प्रभाव पार्दैन। संसारमा आजसम्म कोभिडको प्रभाव थिएन। यस्तो मानवीय चुनौतीसँग मानव सभ्यतामाथि जुन खालको चुनौती आज देखिएको छ योभन्दा अगाडि कहिले पनि थिएन। यस्तो चुनौतीसँग लडिरहेको बेलामा तपाईँको पुराना कार्यक्रमको निरन्तरता दिने, पुरानो ढर्राबाट चल्ने कोसिस गर्ने, त्यो कुरा स्वाभाविक हुन सक्दैन। मेरो विचारमा यति लामो र यति धेरै विषयहरू समेटेर ल्याउन जरुरी थिएन। अब कतिपय सन्दर्भमा त यो सरकारले भ्रष्टाचारको कुरा गर्न स्वाभाविकै हुन सक्दैन। नीति तथा कार्यक्रममा मात्रै भ्रष्टाचार विरुद्धको कुरा गर्ने हो। सरकारले साँच्चै भ्रष्टाचार विरुद्ध गयो भने सबैभन्दा पहिले कारबाही मन्त्रीलाई गर्नुपर्छ। अनि यो सरकारले त्यो नीति तथा कार्यक्रममा के भनेको छ भने आर्थिक वृद्धि दर हासिल गरिनेछ। अब यो संसारमा कसैले पनि यो बेलामा आर्थिक वृद्धि दर हासिल गर्न सक्ने हैसियत राख्दैन, अवस्था बन्दैन। त्यसैले एकदमै प्राविधिक कुराहरूलाई पनि ख्याल नगरिकन धेरै विषय कसरी समेट्न सकिन्छ, मान्छेहरूलाई सपना बाँड्न कसरी सकिन्छ। अहिले त तपाईँको PCR टेस्ट कति बढी गर्न सकिन्छ। आजसम्म जम्मा 25,000 को भएको छ। नेपालको जनसङ्ख्यामा 25,000 कति प्रतिशत हो? यत्रो लकडाउन PCR परीक्षणलाई पनि एकदम तीव्रताका साथ अगाडि बढाउने भनेर नीति र कार्यक्रम भनिएको छ। मतलब त्यसको ठोस विषयहरू अहिले त्यसको ठोस विषयहरू आउनुपर्छ। जस्तै सरकारले योभन्दा अगाडि चाहिँ लकडाउनभन्दा अगाडि जसरी स्वास्थ्य क्षमता वृद्धि गर्नुपर्ने हो, कोरोनासँग लड्नका निम्ति जसरी पूर्वाधारहरू विकास गर्नुपर्ने हो, त्यसरी यत्रो लामो समयसम्म विकास गर्न सकेन नि। अब पनि नीति तथा कार्यक्रम आइसकेपछि सरकारको प्राथमिकता के हो भन्ने कुरा बुझियो। सबै कुरा सबैतिर छोएको छ। त्यो कुरामा मैले एकदमै अब्जेक्सन गर्नुपर्ने अवस्था विषय छैनन् होला। तर कुरा के हो भने अहिलेको समय के हो, परिस्थिति के हो, यसलाई सरकारले कसरी सामना गर्दैछ भन्ने कुरा प्लान ए, प्लान बी, प्लान सी बनाएर केही पनि आएन। अहिलेको वस्तुगत स्थितिलाई नीति तथा कार्यक्रमले समेटेको देखिएन। त्यहाँ गलत कुरा छन्, मैले भनेन। शिक्षा पनि छोइएको छ। ठुलो परियोजनालाई यस पटक छ नि नीति र कार्यक्रममा उल्लेख गरिएको छैन नि त। कोरोना विरुद्ध लड्नको लागि के गर्नुपर्छ त्यतातिर नीति र कार्यक्रममा बढी मात्रामा फोकस गरिएको छ। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, परियोजना उल्लेख गरिएको छ, रोजगारीको कुरा, परियोजना उल्लेख गरिएको, प्रगति र उन्नति कुरा गरिएको छ। अनि परियोजना उल्लेख गरिएको छैन भन्न पनि मिलेन। रेलको कुरा अझै गरिराखिएको छ, पानी जहाजको कुरा अझै गरिराखिएको छ। ताजुब लाग्छ कि नेपाल एयरलाइन्स
घाटामा वर्षमा अरबौँको घाटामा गएको छ। बरु त्यसैलाई नाफामा लिएर गए हुन्थ्यो। प्रशान्त महासागरमा नेपालको झन्डा देखाउन पानी जहाज चाहिँ किन ल्याउनु परेको? त्यसमाथि अहिले यो सबै कुरा स्वाभाविक हुन सक्दैन। अहिले चाहिँ पुनरुत्थानको कुरा गरिएको छ होइन, अहिले चाहिँ पक्षहरू पनि छन् होइन, जुन परियोजनाहरू बिचमा पुगेको छ, 2/3 सम्पन्न भएको छ, त्यसलाई पूर्णता दिने विषय स्वाभाविक हुन सक्छ। तर अहिलेको अवस्थामा कुनै पनि काम चाहिँ सुरुवातको घोषणा गर्ने कुरा स्वाभाविक हुन सक्दैन। त्यसैले आजको मतलब नीति तथा कार्यक्रममा धेरै कुरा आउनै पर्थेन। हामीले एकदम मास लेभलमा अबको यति दिन तपाईको सुझाव के थियो त? होइन, हामीले भनेको कुरा के हो नि, हामीले त बजेट नै पूरक बजेट ल्याउँदा हुन्छ भनेर हामीले भनेका थियौँ। किनकि यो कोरोनाले के गर्छ भनेर अनुमानै गर्न सक्ने स्थिति छैन के। सरकारले पहिला के भन्यो, यो लकडाउन गरेपछि सबै समस्या समाधान हुन्छ, लकडाउन गरेपछि एकले अर्कालाई भेटै हुन्न अनि यो सङ्क्रमण बढ्दै बढ्दैन भन्ने थियो। त्यसैले कोरोनाको जोखिम कतिसम्म हुन्छ भनेर अनुमान गर्ने स्थिति छैन। कोरोनाको जोखिम अनुमान गर्ने स्थिति नभएका कारणले कोरोनाले भयङ्करै प्रभाव पार्न सक्छ। कोरोना विरुद्ध लड्नका निम्ति राज्यको सम्पूर्ण ढुकुटी प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यसकारण अन्यत्रतिर ध्यान नदिइकन अर्जुन दृष्टि कोरोना विरुद्ध लड्ने का निम्ति मात्रै चाहिँ कार्यक्रमहरू ल्याउनु पर्थ्यो भन्ने हाम्रो भनाइ हो। अनि कोरोना पछि आर्थिक पक्षमा जे प्रभाव पर्न सक्छ, रोजगारीको पक्षमा जे प्रभाव पर्न सक्छ, नेपालमा चाहिँ अन्य पक्षमा जे प्रभाव पर्न सक्छ, त्यो प्रभावलाई न्यूनीकरण गर्ने गरी मात्रै नीति तथा कार्यक्रम ल्याउनु पर्थ्यो भन्ने हाम्रो भनाइ। कोमलजी, तपाईको पार्टी सरकारमा छ, प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनु भएको नीति र कार्यक्रमलाई प्रतिपक्षले आजको दिनमा आलोचना गरिरहेछ। यो कार्यक्रमले अहिलेको विषयवस्तुलाई सम्बोधन गर्न सकेन कोरोना रोकथाम र नियन्त्रणको लागि, जसरी प्याकेजमा आउनु पर्थ्यो नि त। आजको दिनमा हामी यो काम गर्छौँ भनेर खोइ त देखिएको नीति र कार्यक्रम समग्र रूपमा तपाईँ समीक्षा गर्दाखेरि राम्रो पक्ष के छ भने त नीति र कार्यक्रम? पहिलो कुरा त अब प्रतिपक्षको कामै सरकारलाई सजग बनाउने हो, रचनात्मक चाहिँ नि सरकारको बारेमा प्रतिक्रिया दिने हो। सरकारले के काम गर्दैछ, कस्तो नीति तथा कार्यक्रम ल्याएको छ भन्ने बारे प्रतिपक्षले नै विशेष रूपमा चाहिँ महत्त्वपूर्ण ढङ्गले अध्ययन अनुसन्धान गर्नु पनि पर्छ। किनभने प्रतिपक्ष सशक्त भयो भने सरकारलाई काम गर्न हामीलाई अझ सजिलो पनि हुन्छ। त्यसकारणले प्रतिपक्षले जे जस्तो किसिमको यसमा नीति तथा कार्यक्रममा उहाँले भन्नुभएको छ, यसलाई चाहिँ हामी स्वागतै गर्छौँ। यसमा चाहिँ हामी नीति तथा अझै पनि समेट्न सक्नु भएन। होइन, नीति तथा कार्यक्रममा प्रतिपक्षका कुरा गर्दैछु, उहाँहरूले भनेका कुराहरूलाई भन्दैछु म। तर सरकारले ल्याएको नीति तथा कार्यक्रम यो परिस्थितिमा पनि उत्कृष्ट छ। उत्कृष्ट मात्र होइन, सर्वोत्कृष्ट छ। किनभने यसले चाहिँ 1 2 3 यसले समस्यालाई पहिचान गरेको छ, यसले चुनौतीलाई आकलन गरेको छ। तेस्रो नम्बरमा यसले सबै क्षेत्रलाई समेटेको छ। कृषि विशेष गरी 3वटा क्षेत्रलाई महत्त्व दिएको छ। यसमा स्वास्थ्य, शिक्षा, कृषिलाई महत्त्व दिएको छ। त्यसै गरी रोजगारी र कोभिड, राष्ट्रियताको कुरा होस्, चाहे विकास निर्माणको कुरा होस्, चाहे ठुला परियोजना सञ्चालन गर्ने कुरा होस्, चाहे चाहिँ नि शिक्षामा विद्यार्थीहरूको सहभागिता गराउने कुरा होस्, अथवा चाहिँ नि आजको स्वास्थ्य क्षेत्रलाई चाहिँ जुन स्याटेलाइट प्रोसेसमा लैजाने कुरा होस्, वडादेखि केन्द्रसम्म अहिले भइरहेका कार्यक्रमहरू, अहिले नीति तथा कार्यक्रमले समेटेका कार्यक्रमहरू मलाई लाग्छ विगतका भन्दा सबैभन्दा उत्कृष्ट वर्ष र उत्कृष्ट चाहिँ नीति तथा कार्यक्रम छ यसपटक। कोभिडको बारेमा तपाईले कुरा गर्दाखेरि अहिले रोकथाम र नियन्त्रण गर्नको लागि चाहियो नि सरकारले भनेको छ नीति तथा कार्यक्रममा भनेकै छ। नीति तथा कार्यक्रममा के भनेको छ भने देशलाई कोरोना मुक्त बनाइने छ भनेको छ, घोषणा गरिने छ भनेको छ। सरकारको काम हो नि, सरकारको काम हो नि, बनाउँछ नि। स्वास्थ्यमा ल्याएको छ नि उसले, विभिन्न ठाउँमा सरुवा रोग नियन्त्रण छ नि, किन छैन? स्वास्थ्य कर्मीहरूको लागि अब सबै कुरा लड्ने शक्तिलाई के छ? सबै छ, जोखिम मोल्ने शक्तिलाई छ, फ्रन्ट लाइनमा काम गर्नेलाई छ, अस्पतालहरूको लागि छ। हामीले वडामा अस्पताल निर्माण गर्दैछौँ, हामीले जिल्ला अस्पतालहरूमा चाहिँ नि जिल्ला अस्पतालहरूलाई स्तर वृद्धि गर्दैछौँ, हामी अञ्चल अस्पतालहरूमा 200 शय्याको बनाउँदैछौँ, प्रदेश अस्पतालहरू सरुवा रोगका लागि प्रदेशमा हामीले 7 प्रदेशमा अस्पताल बनाउँदैछौँ, त्यसै गरी केन्द्रमा हामीले चाहिँ नि ठुला अस्पतालहरू निर्माण गर्दैछौँ।
गर्दैछौँ। यसको लागि चाहिँ नि सरकारले कोभिड-19 यो कोरोना गुटी ल्याउनु पर्थ्यो नि त नीति र कार्यक्रममा। नेपाली जनताको मन छुनी के आज मन छुनी के हो त मन छुनी? हामी कोरोना मुक्त देश बनाउँदैछौँ, कोरोना मुक्त देश बनाउँदैछौँ। आज के सरकारले गरेको काम, आज सरकारले जुन गर्दै आइरहेको छ, जसरी कोरोना संक्रमितहरूलाई परीक्षण गर्ने काम होस्, कोरोना संक्रमितहरूलाई जसरी राख्ने काम आज देशभरि भएको छैन त। हाम्रो क्षमता अनुसार भएको छ। आज विश्वले के अमेरिकाले गर्न सकेको छ त? के बेलायतले सबैलाई परीक्षण गर्न सकेको छ त? नेपालले पनि सकेको गरेको छ कि सुरुवात भएको कति महिना भयो तपाईलाई थाहा छ? सकेको गरेको छ, थाहा छ। 3 महिना नागिसक्यो कोरोनाजी। हो आज हामी आज 57 जिल्लामा दिनमा हामी टेस्ट हुन सकेको छैन। हो बीचमा जान्न चाहन्छन् बताउनुस्। बीचमा चाहिँ त्यस्तो केही समस्याहरू भयो, हामीलाई थाहा छैन। हामीले टेस्ट किटहरू सरकारले ल्याउन सकेन, ल्याउनलाई सरकारले कोसिस गरिरहेको थियो, बाहिर पनि पाइएको थिएन सामानहरू। तपाईँ हामी सबैलाई थाहा छ नि, विश्व नै आक्रान्त भएको बेला, विश्व नै महामारीमा परेको बेलामा, चाइना नै त्यस्तो भएको बेलामा हाम्रो नजिकका देशहरू अरू सबै देशहरू चाहिँ लकडाउन भइसके, कतै पनि चाहिँ हामी जान सक्ने अवस्था छैन, व्यापार बन्द छ, व्यापार व्यवसाय बन्द भएको बेला, चाइनाबाट त्यत्रो समस्या परिरहेको बेलामा जुन कुनै सरकार भएको भए पनि, नेपाली कांग्रेसको सरकार भएको भए पनि के ल्याउँथ्यो त माथिबाट? सक्दैन थियो नि। किन परिस्थिति जन्ने कुरा गरौँ न हामी। परिस्थितिले गर्दा चाइनाबाट सामान ल्याउन सक्ने अवस्था थिएन। भनेको मतलब सामान त ल्यायौँ, तर पूर्ण रूपमा जति आवश्यक सामान देशलाई थियो त्यति सामान नआएकै कारणले टेस्ट कम भएको। अर्को कुरा, हामीसँग जनशक्ति पनि थिएन। आज अमेरिका जस्तो सबैभन्दा चाहिने विकसित मुलुक, बेलायत जस्तो देश, फ्रान्स जस्तो, इटाली जस्तो स्वास्थ्यमा विश्वमा नाम कमाउन सफल भएका देशहरूको अवस्था त त्यस्तो छ भने नेपाल जस्तो देश जसको चाहिँ हाम्रा स्वास्थ्यका पूर्वाधारहरू पहिलादेखि थियो त। हामी 20-30 वर्षको पछाडिको हेरौँ न त, 30 वर्ष अगाडि के स्वास्थ्य क्षेत्रको पूर्वाधार एकदम राम्रो थियो त? अहिले यो नेकपाको सरकार बिग्रियो त। पूर्वाधार तपाईले छैन भन्नुहुन्छ नि। पूर्वाधार के तुरुन्त तयार हुने कुरा हो? कोभिड आउँछ भन्ने मलाई थाहा थियो त। मान्छेले आज उपचार नपाएर चाहिँ स्कुलमा चाहिँ उपचार गराउनु परेको छ। पर्सा जिल्लामा वीरगञ्जमा क्वारेन्टाइनमा बसिरहनु भएको छ होला, कतिलाई समस्या परेर हामीलाई पनि थाहा छ। होइन, कोरोना हस्पिटल तुरुन्त बन्ने कुरा त भएन। हामी त्यति शक्तिशाली, हाम्रो आर्थिक अवस्था पनि हामी त्यति सम्पन्न पनि होइनौँ। चाइनाले जस्तो हामी जुनसुकै पार्टीको सरकार भए पनि बनाउन सक्ने अवस्थाको कुरा होइन के। तपाईँ परिस्थिति जन्य परिस्थितिलाई हेरेर कुरा गर्नुहोस् न, प्रश्न सोध्नुहोस् न। तपाईले चिन्नु भएको छैन नेपाल, तपाईले सबैभन्दा बढी नेपाल चिन्ने तपाईले नै मलाई त्यस्तो भन्न सुहाउँछ। आज हरेक व्यक्तिलाई सहयोग गर्नुपर्ने बेला छ। सरकारले गरेन किन भन्नुहुन्छ तपाईले? पत्रकारहरूको जिम्मेवारी होइन, हरेक नागरिकको जिम्मेवारी होइन, आज प्रतिपक्षको जिम्मेवारी होइन, आज सामाजिक सङ्घ संस्था हरेक नेपालीको जिम्मेवारी होइन। एक नेपालीलाई पर्दा, एक मानवलाई, नेपालीको कुरा मात्रै नगरौँ, यहाँ चाहिँ विदेशी पर्यटकहरू पनि आएका छन्, यहाँ भारतीय नागरिकहरू पनि बस्छन्, हाम्रा नागरिकहरू पनि अरू देशमा गएर बसेका छन्। हरेक एक मानवले अर्को मानवलाई सहयोग गर्ने बेलामा योले गरेन, सरकारले गरेन, फेलियर गराउने कुरा हामीले गर्नुहुन्छ कि हामीले चाहिँ नि सरकार मानवलाई रक्षा गर्ने मूल धर्मतिर निर्वाह गर्नुपर्ने हुन्छ त्यो कुरा। उहाँले भन्नुभयो पोस्टरमा अहिले सरकारको विरोध नगरौँ, सरकारले काम गरिरहेछ, हामी सबैले समर्थन गरौँ। तपाईको दृष्टिकोण आजको दिनमा छ नि यो सरकार सफल हो कोरोना रोकथाम र नियन्त्रणको लागि? केपी शर्मा ओलीको नेतृत्व यस्तो हेर्नुहोस्, अब सरकारको डिफेन्स गर्ने, सरकारले कति गर्यो के गर्यो भन्ने एउटा सन्दर्भ हुन सक्छ, तर हामी सबैको अभिभावक सरकार हो होइन। सरकारले प्रभावकारी ढङ्गले काम गरेन, काम गर्नुपर्छ भन्ने हरेक नागरिकको अधिकार हो होइन। त्यसैले सरकारले प्रभावकारी ढङ्गले काम गरेन, जे गरेको छ त्यो कुरामै सन्तुष्ट हुने हो भने यो विषयसँग सामना गर्न सकिँदैन। त्यसैले सरकारले राज्य सञ्चालन गर्ने प्रक्रियामा, सन्दर्भमा जे जसरी चाहिँ कार्यक्रमहरू ल्याएको छ त्यसलाई परिष्कृत बनाउने, त्यसलाई सशक्त बनाउने, त्यसका कमजोरीहरू औँल्याउने र अझ थप प्रभावकारिताको विकास गर्ने सन्दर्भमा हामीले बहस गर्नै पर्छ। त्यसलाई डिफेन्स गरेर त्यो सरकारको कमी कमजोरीलाई तपाईले औल्याउनै पर्छ।
तर मेरो भनाइ मैले मेरो मात्रै आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्न सक्नु भएन भने तपाईहरु किन भनिरहनु भएको छ, किन रटान गरिरहनु भएको छ? राम्रो काम गर्नु भएको भए पो गर्न सक्नुभयो भनेर भन्ने। लकडाउन गरेको 54 दिन भयो। यो 54 दिनको अवधिमा लकडाउन गर्नुभन्दा अगाडि नेपालको स्वास्थ्य स्थिति कस्तो थियो र यो 54 दिनको अवधिमा क्षमता वृद्धि गर्नका निम्ति सरकारले के गर्यो? तपाईको चाहिँ आइसोलेसन हरेक अस्पतालमा 25 बेडको राखेको छ। वीरगञ्जमा 25 बेडको आइसोलेसन थियो, त्यसपछि 50 बेडको बनाइयो, 50 बेडबाट 75 बेडको बनाइयो। अहिले त्यहाँ बिरामी संक्रमित बिरामी 92 जना छन्। त्यसैले अब त्यो 92 जना मान्छेलाई त्यो अस्पतालले त्यहाँ राख्नै सक्दैन। त्यसैले सरकारले यो एकदमै भयंकर बढेर जान सक्छ। समुदाय अझै पनि समुदायमा गएको छैन। समुदायमा गएको छैन मैले किन भनेको हो भने अझै त्यसको स्रोत भेटिँदैछ। कसले ल्यायो, त्यो मान्छे कोसँग हिँड्यो भनेर अझै पनि पत्ता लगाउने स्थिति छ। अब एक दिन यस्तो आउँछ त्यसको स्रोत नै भेटिँदैन, कसले आएर कसलाई सार्दियो भन्ने कुरा भेट्दै नभेटिने स्थिति हुन्छ। त्यसकारणले अब चाहिँ कपिलवस्तुमा हिजो छिरेका मान्छेहरू चाहिँ प्राथमिक विद्यालयमा चाहिँ आज सञ्जालहरूमा देख्न सकिन्छ पुरै त्यो भेडा बाख्रा खाँदै जस्तो गरी खादिएको छ। यस्तो ढङ्गले कोरोना नियन्त्रण हुन सक्दैन। मैले के सोचेको थिएँ भने सरकारले नीति तथा कार्यक्रम ल्याउँदा संसारभरिका सबै नेपालीहरूलाई नेपाल ल्याइनेछ अथवा कूटनीतिक सम्बन्ध लाई प्रयोग गरेर हामीले जहाँ तपाईँ रहनु भएको छ त्यहाँ तपाईँलाई जे आवश्यक पर्छ त्यो नेपाल सरकारले पुरा गर्नेछ। तपाईले चाहिँ अब राहतको अभावबाट कोही पनि राहतबाट वञ्चित हुने छैन। सबै गरिब सबै विपन्न कोही पनि भोकै मर्नु पर्दैन भन्ने मेकानिजमले के भनेको कार्यक्रममा कुन मेकानिजमले के भनेको छ? मेकानिजमले नेपालमा आज सबैले राहत पाएको स्थिति छ। एउटा सरकार जसले यात्रुलाई घर पुर्याइदिन सक्दैन, जसले बाटामा चाहिँ हजारौंको जुलुस घर जानका निम्ति काठमाडौँबाट बैतडी, काठमाडौँबाट ताप्लेजुङ झोला कसेर हिँड्नुपर्ने स्थिति छ। जनताले त्यो विषयलाई अलि प्रभावकारी ढङ्गले नउठाइदिएको भए सरकार त्यो अहिलेसम्म हेरेर बसिरहन्थ्यो। त्यसैले यो सरकारले खानाबाट कोही चाहिँ विमुख भएको छैन भनेर यथार्थमा त्यो भएको स्थिति हैन। भोकभोकै कोही पनि मर्दैन त्यो सरकारले भनिसक्यो हैन। त्यो भन्ने एउटा कुरा हो, तर रियालिटी कार्यक्रममा आएको छ नि त्यो हैन। त्यस्ता कुरा भन्ने एउटा कुरा हो। मैले भने नि सपना बाँडिएको छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने त्यसको पूर्वाधार के हो, त्यसको चाहिँ स्टेप बाई स्टेप त्यसको प्रोग्रामिङहरू के हो। त्यसकारणले यति लामो नीति तथा कार्यक्रम कोमलजीले भन्नुभएको सबै कुरा छोएको छ। मैले छोएको छैन, मैले भनेको होइन। त्यसलाई चाहिँ एकदम शिक्षा पनि छोएको छ, स्वास्थ्य पनि छोएको छ, रोजगारी पनि छोएको छ, तर त्यो कसरी प्राप्त हुन्छ भन्ने कुराको कङ्क्रिट विषय त्यहाँभित्र छैन। नेपालमा यस्तो समस्या पर्दैछ। सरकार नै के भनिरहेको छ भने 6 लाख मान्छे बाहिरबाट आउँछन्, तर सरकारले भनेको आँकडा त्यो थोरै हो। मेरो विचारमा 12 लाखभन्दा बढी मान्छे बाहिरबाट आउँछन्। हरेक वर्ष नेपालमा रोजगारीको बजारमा 4 लाख मान्छे आउँछन्। अब यो वर्ष कोभिड आयो भनेर त 4 लाख मान्छे नआउने त हुँदैन। अनि 15 लाख मान्छेलाई सरकारले रोजगारीको क्षेत्र निर्धारण गर्न जरुरी छ। यो सामान्य विषय होइन। त्यसकारणले नेपाललाई तर बाँझो खेतमा अब कृषिको चाहिँ परियोजनाहरू अगाडि बढाउने भनेर पहिला नीति तथा कार्यक्रममा कृषि सम्बन्धी पोलिसीका बारेमा धेरै कुरा लेखिएको छ, तर त्यो सबै कुरा त्यो तलसम्म झरेर लेख्न आवश्यक थिएन। तर ठ्याक्कै यो विषयले नेपालको अबको दिनमा प्राथमिकता पाउँछ भन्ने ढङ्गबाट पनि त्यो विषयहरू आएको छैन। यद्यपि कृषिका विषय त्यहाँ उल्लेख गरिएको अवस्था छ। जस्तै साना तथा मझौला व्यापारीहरूलाई के गर्न खोजिएको, ठुला उद्योगीहरूलाई के गर्न खोजिएको, नयाँ क्षेत्रमा रोजगारीको अवसर अब कसरी सिर्जना गर्न खोजिएको हैन। नेपालमा चाहिँ जस्तै सरकार आफैले उद्योग चलाउन खोजेको भने त्यो नीति तथा कार्यक्रममा आउनु पर्थ्यो नि, अथवा निजी उद्योगहरूलाई प्रोत्साहित गर्नको बारे नीति र कार्यक्रम धेरै कुरा उल्लेख चाहिँ पर्दैन। अनि मलाई धेरै साना कुरा मैले भने नि स्थानीय तहले गर्नुपर्ने काम पनि केन्द्रीय नीति तथा कार्यक्रममा आएको छ, तर त्यसलाई त्यो त्यति धेरै कुरा आउँदा पनि त्यसले चाहिँ आम मान्छेलाई आकर्षित गर्ने गरी आएको छैन। राज्यले यति सब्सिडी दिन्छ, कुनै व्यक्तिले किसानले उत्पादन गर्छ, त्यो उत्पादन उसले आफ्ना लागि मात्रै गरेको हो, राज्यका निम्ति गरेको होइन। त्यसले उत्पादन गरे बापत अन्तर्राष्ट्रिय अभ्यास छ, त्यसले यति सब्सिडी प्राप्त गर्छ। त्यसो गर्दा चाहिँ कृषि क्षेत्रमा आकर्षण वृद्धि भएर जान्छ। लोनको कुरा पहिलेदेखि गरेको, शैक्षिक लोनको कुरा पहिलेदेखि गरेको, कृषिमा एकदमै धेरै प्राथमिकता दिइनेछ, उत्पादनलाई एकदमै धेरै बजारमा लाने गरी व्यवस्था गरिनेछ। के अघिल्ला नीति तथा कार्यक्रममा यी विषयहरू थिएनन्? तपाईको अघिल्लो नीति तथा कार्यक्रममा 2 वर्षमा भैरवा एयरपोर्ट चाहिँ सञ्चालनमा ल्याइने थियो भनेर आजभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि भनिएको होइन। त्यसैले नीति तथा कार्यक्रममा लेख्ने एउटा विषय हो। लेखेको पढ्दा नेपाली जनता थाकिसके। यति बलियो सरकार, यति महत्त्वकांक्षी सरकारले ल्याएको नीति तथा कार्यक्रम ठ्याक्कै इम्प्लिमेन्ट हुन्छ कि हुन्न, इम्प्लिमेन्टको कोणबाट हेर्दा
अब यो बजेट जुन छ नि नीति तथा कार्यक्रममा जतिवटा शीर्षक ल्याइएको छ नि त्यो शीर्षकहरू समावेश गर्दा बजेट चाहिँ कनिका छरे जस्तो हुन्छ किनकि नीति तथा कार्यक्रममा शीर्षक आइसक्यो त्यसमा केही न केही त बजेट दिनु पर्यो पैसा त छुट्याउनै पर्यो नि छुट्याउनु पर्यो अब अघिल्ला बजेटहरू जस्तै के हुन्छ भने कनिका छरे जस्तै सबैतिर पैसा छरिन्छ अनि त्यो चाहिँ नेपालमा तपाईको आजको अवस्था कस्तो हो भने चालु खर्च नेपालले धान्ने स्थिति छैन चालु खर्च धानिने गरी नेपालले आन्तरिक आम्दानी गर्ने स्थिति छैन चालु खर्च धान्न नसक्ने सरकारले अनि यत्रो धेरै कार्यक्रम ल्याएर त्यो इम्प्लिमेन्ट हुन सक्छ कमलवाणीजी प्राथमिकता तोकेको छ सरकारले प्राथमिकता तोकेर के सरकार तोकेको छ के प्राथमिकता जस्तो जस्टिफाई गर्नुस् कृषिमा तपाईले भन्नुभयो कृषिमा तोकेको छ रोजगारीको लागि तोकेको छ स्वास्थ्यको लागि तोकेको छ शिक्षाको लागि तोकेको छ मेन कुरा अरु चाहिँ ठूला आयोजनाहरू जो निरन्तर रूपमा चल्दै आएका ठूला आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ नि निरन्तरता राखेको छ त्यो कुराहरू चाहियो नि त बाटोघाटोहरू जो निर्माण हुँदैछन् त्यसको लागि तोकेको छ फास्ट ट्र्याकको लागि तोकेको छ अरु हाम्रा जति पनि अब 7वटा बन्दरगाह चाइनाबाट चाहिँ हामीले प्रयोग गर्न पाउने विभिन्न खालका यस्ता कार्यक्रमहरू तोकेको छ त्यही अनुसार बजेट त आउँछ नै त्यसैले मलाई लाग्छ यसपटकको नीति तथा कार्यक्रममा प्राथमिकता छैन नभनौं सबैभन्दा उत्कृष्ट प्राथमिकता क्षेत्र तोकेको चाहिँ यो कोरोनाको कारणले यो नीति तथा कार्यक्रममा छ र अब बरु उहाँले प्रदीपजीले भने कुरा ठिकै हो कार्यान्वयनको पक्ष चाहिँ चुनौतीपूर्ण हुन सक्छ हैन किनभने तपाईको पार्टी अध्यक्ष प्रचण्डले भनिसक्नुभयो हिजो नीति र कार्यक्रम कार्यान्वयन गर्न धेरै गाह्रो छ चुनौती छ भनेर भनिसक्नु कार्यान्वयनको पक्ष चाहिँ चुनौतीपूर्ण हुन सक्छ कार्यान्वयनको पक्ष त हरेक कुरामा चुनौतीपूर्ण हुन्छ नै विगतमा पनि भनिएका सबै कार्यक्रमहरू नीति तथा कार्यक्रमहरूका कार्यान्वयन यदि राम्रोसँग हुन्थे भने त देश अहिले धेरै माथि विकसित देशमा हामी पुगिसक्थ्यौं नि विगतका सरकारहरूमा पनि नीति तथा कार्यक्रम नआएका होइनन् नल्याएका होइनन् तर खोइ त कार्यान्वयन भएको थियो त हुन सकेनन् नि त्यही सबैभन्दा चुनौतीपूर्ण हाम्रो देशमा समस्या भनेकै चाहिँ नीति तथा कार्यक्रम आउने बजेटले पनि किटान गर्ने तर त्यो कार्यान्वयन पक्ष चाहिँ फितलो हुने त्यो कारणले गर्दा हामी अहिलेसम्म यही मारमा परिरहेका छौं जनताहरू अघि प्रदीपजीले भन्नुभयो जनताहरू चाहिँ यसरी हिँडेर एक ठाउँबाट अर्को ठाउँमा पुगे झोला बोकेर पुगे हैन भनेर भन्नुभयो त्यो चाहिँ नि जनताको भावनालाई सरकारले नबुझेको होइन सबैले देखेकै हो प्रधानमन्त्रीज्यूले जवाफ दिनु पनि भएको छ भने विदेशमा बस्ने नेपालीहरूलाई अलपत्र परेका नेपालीहरूलाई कसरी ल्याउने हो ल्याउनको लागि पनि सरकारले बनाउँदैछ होइन नीति तथा कार्यक्रममा पनि बोलेको छ स्वयं सम्माननीय प्रधानमन्त्रीले प्रत्येक दिन ट्वीट गर्नु भएको छ बहराइनका राजासँग कुरा गरिसकेपछि अथवा चाहिँ युएई का राष्ट्र प्रमुखसँग कुरा गरिसकेपछि अस्ट्रेलियाको प्राइम मिनिस्टरसँग कुरा गरिसकेपछि बेलायतमा प्राइम मिनिस्टरसँग कुरा गरिसकेपछि हरेक दिन प्राइम मिनिस्टरको ट्वीट आइरहेको पनि छ आधिकारिक हो त्यो र परराष्ट्र मन्त्रीले पनि जवाफ दिइरहनु भएको छ पत्रकारहरूलाई पनि र सामाजिक सञ्जाल मार्फत पनि ट्वीट गरिरहनु भएको छ कि विदेशमा बस्ने नेपालीहरूको अवस्था के छ उनीहरूलाई ल्याउनको लागि सरकारले के प्रयास गरिरहेको छ र नीति तथा कार्यक्रममा के भनेको छ भने विदेशबाट फर्केका अब आउने युवाहरूका लागि चाहिँ सरकारले एउटा यस्तो पुँजी दिँदैछ यस्तो पुँजी निर्माण गर्न दिँदैछ जसले गर्दाखेरि उनीहरूले रोजगारीको एउटा खुट्किलोमा उभिन सक्दैन उनीहरू आफ्नो शिक्षा आफूसँग भएको नलेजलाई प्रयोग गरेर काम गर्न पाउने हैन उनीहरूले पाउन सक्छन् त्यो चाहिँ अब बजेटमा होइन कुन ब्याङ्कले सरकारले दिन्छ नि सरकारले दिन्छ ब्याङ्कले दिन्छन् सरकारले भनेपछि अहिले पनि दिइरहेछ नि अनि पढेका विद्यार्थीहरूले प्रमाणपत्र पेश गरेर शैक्षिक लोन पनि पाएर काम गर्न पाउने व्यवसाय गर्न पाउने हैन पहिला पनि थियो अहिले पनि छ अर्को कुरा चाहिँ नीति तथा कार्यक्रम एक वर्षको अर्को वर्ष आउँदाखेरि इन्टायर चेन्ज हुन्छ त कुनै देशमा मैले त देखेको छैन बहुवर्षीय योजनाहरू हुँदैनन् र त्यसको निरन्तरता हुँदैन त्यो सकेपछि निरन्तरता हुन्छ कि हुँदैन त्यसकारणले गर्दा केही कुराहरू दोहोरिनु स्वाभाविक हो कि होइन त्यो चाहिँ ओहो पोरैको सबै इन्टायर यो त पुरानै नीति तथा कार्यक्रम जस्तो छ भने पनि सुन्छु म हैन अहिले प्रदीपजीको भाव पनि अलि त्यस्तै पनि थियो यो चाहिँ नि पुरानै कन्टिन्युटीमा जहिले पनि त्यसै जान्छ नीति तथा कार्यक्रमको स्वरूप एउटै हुन्छ
तर त्यसका प्राथमिकताहरू त्यसका एजेन्डाहरू नयाँ के थपिँदै जान्छन् त समय परिस्थिति अनुसार चेन्ज हुँदै जाने हो। त्यसकारण अहिले कोभिडको तपाईँले कोरोनाको कुरा गर्नुभयो, स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको छ। अब स्याटेलाइटबाट मान्छेले चाहिने सेवा पाउँदैछन्, डिजिटलाइज गरिराखेको छ स्वास्थ्य क्षेत्रलाई होइन। त्यसैले नीति तथा कार्यक्रम यसपटकको नीति तथा कार्यक्रम हुन त पोहोर सालको नीति तथा कार्यक्रम पनि हाम्रो राम्रो हो, कार्यान्वयन भएको पनि छ। हामीले जति सडक बनाउँछौँ भनेका थियौँ बनायौँ, हामीले जति पुल बनाउँछौँ भनेका थियौँ हामीले बनायौँ होइन। के कुरामा हामीले सरकारले काम गर्दै गर्दाखेरि के कुरामा कहीँ छुटेको छ र? त्यस्तो त लाग्दैन। कमी कमजोरीहरू एब्सोल्युट भन्ने कुरा कहीँ हुँदैन नि ऋषिजी, 100% भन्ने कुराहरू हुँदैन नि कहीँ पनि होइन। संशोधन प्रस्ताव राख्ने त आज मात्रै थियो समय सायद होइन, आज बिहानदेखि दिउँसोसम्म संशोधन प्रस्ताव राखे पनि त्यसमा के भयो र? राम्रा कुराहरू त सरकारले जहिले पनि स्वागत गर्छ नि। हामी चाहिँ प्रतिपक्ष भनेर चाहिने के प्रतिपक्षका कुराहरू कहिले नसुन्ने हो र? सबैभन्दा बढी प्रतिपक्षलाई चाहिने राम्रोसँग स्वागत गरिएको, सुनिएको, प्रतिपक्षको आवाजलाई चाहिने सम्बोधन गर्ने सरकार यही नै होला होइन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक सांसदहरूको, प्रतिपक्ष सांसदहरूले उठाउनु भएको कुराहरूलाई उहाँले आफ्नो स्पिचमा जवाब दिइरहनु भएको हुन्छ। मलाई त लाग्दैन विगतमा कुनै प्रधानमन्त्रीले त्यसरी प्रतिपक्षलाई सम्बोधन गरेको थियो भनेर। त्यसैले नीति तथा कार्यक्रममा जे कुराहरू आएका छन् राम्रा छन्, तर यसको कार्यान्वयन पक्ष चाहिने चुनौतीपूर्ण हुन सक्छ। हाम्रो देशको राष्ट्रियताको कुरा आइरहँदाखेरि लिपुलेक लिम्बिया धुरा र काला पानी अब नेपालको भूभाग हो र नेपालको नक्सामा अब छिटै राखेर सार्वजनिकरण गर्ने हिजो राष्ट्रपतिले भन्नुभयो। बिल्कुल, यो जस्तो राष्ट्रियतामा ठुलो कुरा के हुन सक्छ? महत्त्वपूर्ण कुरा होइन, त्यो मात्र होइन। हामी एकछिन एक प्रदीपजी एक मिनट समय लिएँ मैले। त्यो मात्र होइन, हामीले कूटनीतिक पहलद्वारा निराकरण गरिनेछ भनेको छ है। फेरि हामी चाहिँ नि हामी बडो संयम छौँ, हाम्रो भूमि 1 इन्च पनि हामी छोड्न तयार छैनौँ। हाम्रो भूमिमा चाहिँ नि हामी कसैको 1 इन्च भूमि पनि चाहँदैनौँ र हाम्रो भूमि पनि छोड्दैनौँ भनेर हामीले पहिला कूटनीतिक पहल गर्ने, त्यो त्यतातिर त्यसरी निर्क्योल गर्ने र अर्को चाहिँ हामीले लिपुले कालापानी लिम्पिया धुरा सहितको नक्सा प्रकाशन गर्ने घोषणा गर्यो। योभन्दा उत्कृष्ट चाहिँ नि कुनै विगतमा हामीले व्यक्तिगत स्वार्थमा अहिलेसम्म हामी के गर्दै आइरहेका रहेछौँ भने व्यक्तिगत स्वार्थमा हामी हाम्रो आवाज कहिले उठाएका रहेनछौँ राष्ट्रियताको पक्षमा। हामीले हाम्रो जमिन हाम्रो भूभाग कहाँ छ भनेर हामीले खोजेका रहेनछौँ। तर अहिलेको सरकारले मात्र हो कि लिपुलेक लिम्पिया धुरा र कालापानीको विषयमा जसरी नीति तथा चाहिने कार्यक्रममा हाम्रो घोषणा गरेको छ सरकारले, हेर्नुहोस् है, यो चाहिँ मलाई लाग्छ इतिहासमा सबैभन्दा महत्त्वपूर्ण नेपाली जनताहरूले शिर ठाडो पार्ने कुरा हो, प्राउड गर्ने कुरा हो। त्यसकारणले गर्दाखेरि राष्ट्रियताको पक्षमा पनि यो सरकार केपी ओलीको सरकारमा सन्देह नगरे हुन्छ। अर्को कुरा अघि यस्तो राम्रो कुरा गर्नुभयो, मैले भन्दै सम्झिरहेको थिएँ म प्रदीपजीले, यो सरकारले सपना बाँड्छ भन्नुभयो। कति राम्रो कुरा। हेर्नुहोस्, सपना भन्ने कुरा यस्तो चिज हो नि जो मान्छेले चाहिने पहिला जे कुरामा पनि सपना देख्नुपर्छ कि यति मिठो चाहिने कुरा उहाँले भन्नुभयो। हो, हामी सपना बाँड्छौँ, हामी यस्तो सुन्दर सपना बाँड्छौँ जो चाहिँ हामी देश निर्माण गर्ने सपना बाँडिरहेका छौँ। हामीले देख्यौँ नि सपना कि चाइनाबाट रेल ल्याउँछौँ भने सपना देख्यौँ कार्यान्वयनको पक्षमा। हामीले अहिले पुरा नहोला, 10 वर्षपछि पुरा गरौँला। हामीले सपना देख्यौँ, हामी पानी जहाज, हाम्रो राष्ट्रिय झण्डा ध्वजा सहितको पानी जहाज समुद्रमा हाम्रो पनि अधिकार हो। म त अचम्म मान्छु ऋषिजी, आज भन्यो भोलि झण्डा गाडिन्छ त? हामी त भूपरिवेष्टित देश भनेर भने होइन, जमिनबाट जमिनमा हामी लक छैनौँ। हामी लक भएको मान्छेले कनेक्टिभिटीको कुरा गर्दाखेरि पनि मान्छेलाई चाहिँ आश्चर्य लागिरहेको थियो। अहिले चाहिँ नि हामीले समुद्रमा हाम्रो पनि अधिकार छ भन्नु त हामीले पुरा नगरौँला, तर त्यो सपना त आउने पुस्ताले त साकार पार्ने भयो नि। त्यसकारणले राम्रा कुराहरू सपना देख्नु के नराम्रो कुरा हो होइन? त्यसैले मलाई चाहिँ हैन, मतलब यो विषयमा जस्तै यो बिचमा आएका केही कुराहरूको सन्दर्भमा के भन्छु भने जस्तै अघिल्लो बजेट अथवा नीति तथा कार्यक्रम अर्को वर्ष दोहोरिँदैन भन्ने होइन। तर कुरा के हो भने अघिल्लो वर्ष र अहिलेको वर्षमा हामी धेरै फरकमा छौँ, अन्तरमा छौँ। कोमलजीले भन्नुभएको कुराबाटै के प्रश्न हुन्छ भने कोभिडले छोएको नेपाल होइन कि जस्तो देखिन्छ। यो चाहिँ अघिल्लो वर्ष चाहिँ यो आर्थिक प्रक्षेपण कति थियो भने यो आर्थिक वृद्धि दर 8% थियो। अब अहिले 8% वृद्धि दर चाहिँ प्रक्षेपण गर्न सकिन्छ त?
सकिँदैन। त्यसैले परिस्थितिमा निर्भर गर्छ यो सबै कुरा। हो। तपाईको अहिले चाहिँ सरकारले के भन्नु पर्थ्यो भने उहाँले डिजिटलाइजको कुरा गर्नुभयो, सरकारले त्यो राखेको छ, त्यो सकारात्मक कुरा हो। तर सरकारले त्योभन्दा पहिला के गर्नु पर्थ्यो भने फजुल खर्च हामीले अब रोक्छौँ भनेछ नीति तथा कार्यक्रममा। हामी फजुल खर्च हामी यसपटकबाट हुँदैन, बन्द गर्छु भनेको छ। मतलब फजुल खर्च रोक्ने त्यसको प्लानिङ गर्नु सुविधा पनि त कटौती हैन, सुन्नुस् हैन, त्यसको प्लानिङ हैन, त्यस्तो कुनै आज मैले तपाईँ दुबैले राखेको छु है। मेरो विचारमा सांसदहरुको पनि सुविधा कटौती गर्नु पर्यो। भारतको प्रधानमन्त्रीले या भारतको मन्त्रीले या अरू देशका मन्त्री र प्रधानमन्त्रीले आफ्नो तलब घटाउन मिल्छ भने नेपालको मन्त्री सांसदले अरूले राज्य कोषबाट तलब खाउनेले तलब घटाउन नमिल्ने भन्ने होइन। मान्छे एकदम बेरोजगार छ, राज्यबाट केही प्राप्त नगर्ने स्थितिमा त बाँच्नुपर्ने स्थिति छ भने उहाँहरूले चाहिँ अब त्यो मात्रै होइन, विशिष्टका नाममा पूर्व विशिष्टका नाममा जति पनि सुविधाहरू लिएको छ त्यो सबै सुविधाहरू कटौती हुनुपर्छ हैन। अनि प्रशासनिक खर्च यो जुन ढङ्गको छ यो प्रशासनिक खर्च सम्पूर्ण रूपमा कटौती गर्नुपर्छ, नत्र देशले संहिता नै थ्याक्न सक्दैन। त्यसैले चाहिँ तपाईको हेल्थ सेक्टरमा मात्रै डिजिटलाइज गर्ने होइन, समग्र प्रशासनिक क्षेत्रमा डिजिटलाइज गर्नुपर्छ हैन। त्यसकारणले समग्र यो डिजिटलाइज गर्ने कुरा मेरो कुरा भन्नु दिनुहोस्। यो डिजिटलाइज बलियो बनाउनु तर आधार चाहियो क्या, यो डिजिटलाइज गर्ने कुरा पनि यो पहिलो होइन। अघिल्लो वर्षको तपाईले नीति तथा कार्यक्रम पल्टाएर हेर्नुभयो भने त्यो बेलामा पनि यो लेखिएको छ। त्यसैले हामीले भनेको कुरा के हो भने अहिलेको सन्दर्भसँग जोडेर नीति तथा कार्यक्रम आउनु पर्थ्यो भन्ने हाम्रो भनाइ हो। यो अहिलेको सन्दर्भसँग जोडेर नीति तथा कार्यक्रम आएन भन्ने एउटा सन्दर्भको एउटा विषय यो भयो। अर्को विषय चाहिँ यो चाहिँ के अरे नक्सा प्रकाशित गर्ने जुन कुरा चाहिँ लिम्बेधुरालाई राखेर नेपालको नक्सामा प्रकाशित गर्ने। अब त्यो विषय यस्तो हेर्नुहोस्, नक्सा महत्त्वपूर्ण निर्णय हो नि त सरकार। अब त्यो निर्णय होइन, त्यो निर्णय नराम्रो भनेर मैले भनिनँ। मैले विरोधका लागि विरोधै मात्रै गरे जस्तो गर्ने पनि मेरो प्रयास होइन। मेरो कुरा चाहिँ के हो भने नेपालको नक्सामा त्यसलाई समेटेर 8 महिना अगाडि भारतले नक्सा जारी गरेको, आज 8 महिनासम्म केही पनि गरिएन हैन। भारतले नेपालको भूमिलाई आफ्नो नक्साभित्र 8 महिना अगाडि चाहिँ समावेश गरेको, 8 महिनासम्म केही गरिएन। अहिले 8 महिनापछि आएर नीति तथा कार्यक्रममा नक्सा प्रकाशित गर्ने भनेर भनिएको छ। यसले के गर्छ भन्दा जनताले त सरकारले गर्न लागेको जस्तो देखिन्छ। सरकारले के गर्छ भने गर्न लागेको जस्तो गरेर केही पनि नगर्ने स्थिति सरकारले बनाउँछ। खासमा चाहिँ बीपी कोइराला प्रधानमन्त्री हुँदा त्यो बेलामा परराष्ट्र मन्त्रालयले चाहिँ डिप्लोमेटिक नोट लेखेको थिएन के, परराष्ट्र मन्त्रालयमा सिग्नेचरै नभएको पत्र लेखिएको थिएन। बीपी कोइराला प्रधानमन्त्री हुँदा भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूलाई आफैले डिप्लोमेटिक नोट लेख्नु भएको थियो। के अरे चाउयनलाई चिनिया प्रधानमन्त्री चाउयनलाई उहाँले आफैले डिप्लोमेटिक नोट लेख्नु भएको थियो। आजको आवश्यकता के हो भने यो कसैले नेतृत्व गरेर नेपालको भूमि फर्कदैन, यसको नेतृत्व स्वयं प्रधानमन्त्री आफैले राख्दैन, लिम्बेधुरा फर्कदैन भन्ने तपाईको भनाइ हो। यो एउटा भनाइ के छ भने सरकारले चाहिँ नक्सामा राख्ने काम गरेको छ हैन। सरकारको डिफेन्स गर्नेहरूले अब त्यो कुरा भन्न मिल्यो। तर कुरा के हो भने तपाईको त्यो कुराले नेपालको त्यो भूमि फर्किने स्थितिमा पुग्दैन। मतलब त्यो पनि एउटा प्रोसेसको एउटा विषय हो, मैले मान्छु हैन। नेपालको भूमि कसरी फर्काउने? नम्बर 1 सरकारले संसदलाई प्लानिङ दिनु पर्यो। प्लान ए, प्लान बी, प्लान सी। पहिलो प्रयास हामी यो गर्छौँ। पहिलो प्रयास चाहिँ हामी कूटनीतिक पहल गर्छौँ। कूटनीतिक पहल अरूले गर्ने होइन, प्रधानमन्त्री आफैले गर्नुपर्छ। यो भारतले नक्सा जारी गरेपछि प्रधानमन्त्रीको समकक्षी भारतका महामहिम प्रधानमन्त्रीसँग कतिचोटि गफ हैन। त्यसकारणले हामीले नेपालको यो विषयलाई संवादको लागि त विश्वासको वातावरण बन्न पर्यो हैन। विश्वासको वातावरण बन्ने भनेको के हो? समकक्षीको रूपमा टेलिफोन संवाद हुन पनि त वातावरण त बन्न पर्यो नि त। नेपालको प्रधानमन्त्री त्यसै भारतीय प्रधानमन्त्रीलाई फोन गरेर हुँदैन होला नि पर्दैन। वातावरण बन्ने भनेको आदर चाहियो नि त हैन। वातावरण बन्ने भनेको डिप्लोमेसी भनेको के त? वातावरण बन्ने भनेको प्रधानमन्त्री आफैले प्रयास गर्ने हो। प्रधानमन्त्री आफैले फोन गर्नु पर्यो। उहाँले फोन गर्ने प्रयास गर्दा भारतीय समकक्षीले त्यो फोन रेस्पोन्स नगरेको मेसेज बाहिर आउनु पर्यो। आधार बन्ने भनेको प्रधानमन्त्री आफैले बनाउने हो, उहाँको क्रियाशीलतामा निर्भर गर्ने कुरा हो। त्यसकारणले पहिलो कुरा डिप्लोमेटिक प्रोसेसबाट हामीले यसलाई चाहिँ फिर्ता गर्छौँ। डिप्लोमेटिक प्रोसेस के हो? दोस्रो कुरा अन्तर्राष्ट्रिय मञ्च भनेको कुनै एउटा मञ्च भन्ने हुँदैन। नेपालले प्रयोग गर्ने सबै अन्तर्राष्ट्रिय मञ्चमा हामी यो कुरा उठाउँछौँ भनेर सरकारले भन्नु पर्यो। अन्तर्राष्ट्रिय मञ्चलाई प्रयोग गर्ने प्रक्रियामा सरकार जानु पर्यो। तेस्रो कुरा त्योभन्दा अरू कुरा गर्ने हो भने सरकारले नेपालमा विज्ञहरूको एउटा समिति बनाउनु पर्यो। नेपालमा सीमा सुरक्षा गर्नका निम्ति एउटा संयन्त्र विकास गर्न जरुरी छ।
लिम्पियाधुरा संयन्त्रले के गर्ने होइन त्यो संयन्त्रले हाम्रो सीमा कति हो, हाम्रो क्षेत्रफल कति हो, कहाँ के आइसक्यो नि होइन इपिजीको प्रतिवेदनमै उल्लेख भएको छ नि त। होइन त्यो मात्रै विषय होइन ऋषिजी, तपाईँको सुस्ताको कुरा कहिलेदेखि गरेको, आज चाहिँ नक्सा 8 महिना अगाडि जारी भयो होइन। हिजो यही पार्टी प्रतिपक्षमा हुँदा यी विषयमा के भन्ने गर्थ्यो, यो विषयमा के अरे कालापानीसम्म मार्च पास गर्ने उहाँहरू नै होइन। आजकै प्रधानमन्त्रीले प्रतिपक्षमा बस्दा उहाँले भन्नुभएको होइन, यो चाहिँ हामी सरकारमा गएको दिन त्यसको भोलिपल्ट हामी सब फिर्ता ल्याउँछौँ भनेर उहाँले भन्नुभएको होइन। उहाँको खुट्टा कति दह्रो रहेछ त्यो मात्रै होइन, प्रधानमन्त्रीले त कोमल ओलीजी भारतले नेपालको भूभागलाई, लिपिलेखलाई, कालो पानीलाई, लिम्पियाधुरालाई राष्ट्रिय उनीहरूको नक्सामा छ, राजनीतिक नक्सामा राखिसकेपछि नेपालको प्रधानमन्त्रीले भन्नुभयो म जमिन फिर्ता लिन्छु जसरी पनि। अब अहिले म चाहिँ नक्सा चाहिँ जारी गरिदिने भन्नुभयो उहाँले। पहिला नक्सा जारी गरिदिनु भन्नुभयो सुरुमा, अहिले चाहिँ उहाँको चाहिँ स्थायी कमिटीको बैठकमा उहाँले चाहिँ बल्ल चाहिँ नक्सा जारी गर्ने कुरा हुन्छ भनेर नीति तथा जमिनै फिर्ता लिन्छु, किन नक्सा जारी गर्ने पहिला भने भन्नुभयो। पहिला परराष्ट्र मन्त्रीज्यू हाम्रो राष्ट्रिय सभाको बैठकमा आएर सार्वजनिक महत्त्वको विषयमा उहाँले बोल्दै गर्दा भन्नुभयो कि हामीले चाहिने कूटनीतिक प्रयास गरिरहेका छौँ होइन। पहिलो कुरा चाहिँ हाम्रो छ नि त, हाम्रो संयन्त्र छ नि सरकारको पनि, सचिव र परराष्ट्र स्तरीय सचिव स्तरीय बैठक हुन्छ, सहसचिव स्तरीय हुन्छ, सचिव स्तरीय हुन्छ, मन्त्री स्तरीय हुन्छ अनि प्रधानमन्त्री स्तरीय हुन्छ होइन। त्यसकारण त्यो संयन्त्र अनुसार चाहिँ नि कुरा हुँदै जान्छ। पहिला वार्ता हुँदाखेरि सचिव स्तरमा हुन्छ भने होइन, वार्ता क्रमैसँग वार्ता हुन्छ नि, जुनसुकै देशको पनि त्यसको मेरो सिलसिला छ। जस्तै प्रधानमन्त्रीले भनिसक्नुभयो इपिजीको प्रतिवेदन भारतले बुझेन होइन, एउटा विषय त्यो भयो। दोस्रो विषय के हो भने तपाईको चाहिँ सचिव स्तरीय समिति चाहिँ सहमतिमा निर्माण भयो, त्यसपछि नेपालको तर्फबाट त्यो समितिको बैठक गर्नका निम्ति 2 चोटि प्रस्ताव भयो। त्यो प्रस्ताव चाहिँ को बारेमा कुनै रेस्पोन्स भएन, उले रेस्पोन्स गरेन होइन। त्यसपछि अर्को कुरा के हो भने अहिले चाहिँ नेपाल र भारतको बीचमा मात्रै यो कुरा सीमित भएन, चीनसँग पनि यो विषय जोडियो। चीनले पनि भारतले नेपालको भूमि प्रयोग गरेर त्यो कनेक्टिभिटीको जुन विषय उनीहरूको आपसी सहमति भयो त्यो कुरामा चीन पनि इन्भल्भ छ। जस्तै कूटनीतिभित्र अब हामीले भारतलाई मात्रै प्रयोग गरेर पुग्दैन, कूटनीतिभित्र हामीले चीनलाई पनि प्रयोग गर्न सक्नुपर्छ। त्यसो भए त्यसकारणमा चीनको पनि संलग्नता छ होइन, त्यो संलग्नता डेफिनेटली वार्ता हुनुपर्छ भने तपाईको 2015 मा नेपाल के अरे भारत र चीनका बीचमा कनेक्टिभिटीको त्यो विषयमा त्यो मानसरोवर जाने भनेर अहिले भनिएको हो, त्यो त चीन र भारतका बीचमा व्यापारिक चाहिँ नाका बनाउनका निम्ति त्यो गरिएको हो नि। नेपाल र चाहिँ के अरे चीन र भारत जोडिनका निम्ति नेपालको भूभाग आवश्यक थियो, त्यसले हाम्रो राष्ट्रिय स्वार्थमा केही लाभ हुन सक्थ्यो। अब त के भयो भने चीन र भारत आफै जोडिएपछि उहाँहरूले मानसरोवर जाने बाटो भनेर अहिले भनिएको हो नि, त्यो त व्यापारिक एउटा नाका हो। नेपालको भूमि प्रयोग गरेर भारतले चीनसँगको कनेक्टिभिटीलाई सहज बनाउन खोज्यो, त्यसमा चीनले चाहिँ सहमति दियो। नेपालको भूमि भारतसँग जोडिने स्वार्थका निम्ति चीनले किन स्वीकार गर्यो? चीनलाई त्यो नेपालको भूमि हो भन्ने थाहा थिएन, अथवा त्यो बेलामा थाहा भएन भने पनि सरकारले त्योभन्दा पछाडि थाहा दिने कोसिस किन गरेन? त्यसकारण अहिले डिप्लोमेटिक नोट चाहिँ भारतको राजदूतलाई बोलाएर नेपाल सरकारले दियो। मलाई त्यो प्रयासले केही हुन्छ भन्ने लाग्दैन। अनि चिनिया राजदूत बोलाएर डिप्लोमेटिक नोट दिनुपर्छ भन्ने पक्ष तपाईको? डेफिनेटली चिनिया राजदूतलाई पनि बोलाएर डिप्लोमेटिक नोट दिनुपर्छ। अहिले सगरमाथाकै विषयमा धेरै कुरा आएको छ नि होइन। अहिले कस्तो छ भने नेपाल त यति धेरै समस्याहरूबाट जगडिएको छ, हेर्नुहोस्, न हामी सीमा सुरक्षा गर्न सक्छौँ, न हामीले लोकतन्त्रको संरक्षण गर्न सक्छौँ। अब यत्रो बलियो सरकार नेपालमा भएको बेलामा अघि कोमलजीले भन्नुभयो प्रतिपक्षसँग अत्यन्त चाहिँ एकदम समझदार सौहार्दपूर्ण। कोमलजी त यो नेपालको प्रधानमन्त्री केपी ओलीजीले प्रधानमन्त्रीको कुर्सीमा बसेर एउटा सानो पार्टी फुटाउनका निम्ति कत्रो षड्यन्त्र गर्नुभयो, कत्रो तानाबाना बुन्नुभयो। त्यस्तो मान्छे प्रतिपक्षसँग कहिल्यै सहिष्णुनी हुन सक्छ? उहाँलाई सांसदको संख्या पुगेको थिएन कि उहाँको कुर्सी डगमगाएको थियो कि? प्रधानमन्त्री को कुर्सीमा बसेर बालुवाटारमा बसेर जबरजस्ती सांसद ल्याउने, पार्टी फोड्नका निम्ति अध्यादेश ल्याउने, नेपालको कानुन बदल्ने। उहाँ संविधान बनाउँदा हुनुहुन्थेन? उहाँ संविधान बनाउँदा सक्रिय हुनुहुन्थेन? नेपालमा पार्टीहरू धेरै फुटे, नेपालको लोकतन्त्र अस्थिर भयो भनेर
संसदीय दल र केन्द्रीय कार्य समिति दुईटै राख्ने व्यवस्था गरेको होइन, उहाँले वा किन बनाउनु भयो? त्यसैले केपी ओलीजीको व्यवहारबाट, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको व्यवहारबाट उहाँ प्रतिपक्षसँग त परेको कुरा हो, नेपालमा कोहीसँग पनि कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री राम्रो समझदारी छ। होइन उहाँले जुन कुराहरू प्रदीपजीले उठाउनु भयो होइन, मलाई लाग्दैन प्रधानमन्त्री केपी ओली चाहिँ नि एउटाको पार्टी फुटाउनका लागि त्यति साह्रो चाहिँ उहाँ त्यसो सचिवालयको बैठकमा त्यो सचिवालयको बैठकमा कसले भन्यो त्यो भन्ने मान्छेलाई नै सोध्नु होला होइन। त्यो पार्टीको कार्यकर्ताको हैसियतले मलाई लाग्दैन कि प्रधानमन्त्रीज्यूले त्यसरी चाहिँ भन्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने प्रधानमन्त्रीलाई हामीले नजिकबाट चिनेका छौँ नि, हाम्रो पार्टीको अध्यक्षलाई हामीले नजिकबाट चिनेका छौँ। त्यसैले त्यो एउटा पार्टी फुटाउनलाई त्यो अध्यादेश ल्याउनु भएको हो भन्ने मलाई लाग्दैन। र त्यसरी सांसद अपहरण गराउनलाई लाग्नुभयो प्रधानमन्त्री भन्ने कुरा चाहिँ मलाई 0% पनि म त्यो लेभलमा जान सक्दिनँ, सोच्न सक्दिनँ है। किनभने उहाँको जुन किसिमको भिजन छ, उहाँको जुन किसिमको चाहिँ नि एउटा प्रतिबद्धता छ, कमिटमेन्ट, राष्ट्रप्रतिको पार्टीप्रतिको कमिटमेन्ट छ, त्यो चाहिँ त्यसको लेभल निकै माथि छ, त्यो हामी सोच्न सक्दैनौँ। त्यसैले गर्दाखेरि कसैले त्यो बिचमा रोल खेल्यो होला अथवा के भयो, उहाँहरूले आफै तपाईँले यहाँ आएर सोधिसक्नुभयो, जनता जान्न चाहन्छन्, मान्यहरूले भनि पनि सक्नु भएको छ, त्यो विषयतिर म जान चाहन्न। चीनले नेपालको राष्ट्रियतामाथि पनि आक्रमण गर्यो, सगरमाथा हाम्रो हो भनेर चिनिया मिडियाले लेख्यो नि, अनि तपाईले बोल्नु भएको छ? होइन, चिनिया मिडियाले लेख्यो त, अब अहिले हामी गएर प्लेन उडाएर भोलि गएर प्रधानमन्त्रीले गएर त्यहाँ गएर भेटिहाल्नु पर्ने छैन नि त। होइन, सगरमाथा त्यही छ, लिम्पियाधुरा कालापानी पनि त्यही छ होइन, त्यही ठाउँमा छ, सरकार लागिरहेको छ। सरकार छ त फेरि अर्को संयन्त्र किन चाहिन्छ यो देशमा? हरेक संयन्त्र मात्रै बनाइरहने हामीले फेरि एउटा सीमा हेर्नको लागि, नत्र सरकार के को लागि त? त्यसैले यिनी संयन्त्र बनाउनेतिर नलागौँ, सबैले यो बेलामा सरकारलाई एउटा बल दिउँ, सरकारलाई एउटा सबैजनाले साथ दिउँ कि राष्ट्रियता हाम्रो माटो गुम्नु भनेको चाहिँ कुनै सरकारको गुम्नु होइन। राष्ट्रियताको बारेमा नेपाली जनता तपाईलाई थाहा छ अटुट छन्, बिल्कुल कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैनन्, झुक्दैन हो। तर यो जनताको बल, यो जनताको बल चाहिँ भन्नुभयो नि त, चीनबाट पनि सुरु भएको छ। यो जनताको बल चाहिँ सरकारलाई चाहिएको छ, सरकारलाई यो बल चाहिएको छ, चाहे प्रतिपक्षी होस्, चाहे आम नागरिक अथवा सङ्घ संस्था, मानवाधिकार कर्मीहरू अथवा चाहिँ जति पनि अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू सबैको बलजोड चाहिँ सरकारलाई हामी एक छौँ है राष्ट्रियताको सवालमा भन्ने कुरा चाहिँ देखाउनु जरुरी छ। चाहे चीनसँग हामी कुरा गर्दा होस्, चाहे हामी भारतसँग कुरा गर्दा होस्, यी दुई देशसँग। थाहा छ मलाई। त्यतिखेर मिस्टेक भएको होइन? 2072 साल जेठ 1 गते चीनमा गएर भारतीय प्रधानमन्त्रीले सी जिनपिङसँग सम्झौता गरेको होइन? कुरा गर्नुभयो, तर हामीलाई त यहाँ मैले यो बाटो बनाउँदैछु भनेर नेपाललाई त भन्नु भएन नि त। नेपाललाई खबर गर्नु पर्थेन? होइन, नेपाललाई भन्नु भएन नि त। उनीहरूले अब लुकी छिपी अहिले सरकारले भनिरहेको छ, सरकारले अहिले के भनेको छ त? आजको दिनमा हामीले सरकारले के भनेको छ त? अहिले प्रधानमन्त्रीले के भन्नु भएको छ त? हाम्रो पार्टीले के भनेको छ त? अहिले हाम्रो पार्टी के चुप लागेर बसेको छ त? हाम्रो पार्टीले के चीनसँग वार्ता गर्नुपर्छ भनेको छैन र? हाम्रो पार्टीले चाहिँ नि नोट लेखेर नोट दिनुपर्छ उसलाई, भारतीय राजदूतलाई भनेकै उनीहरूले हाम्रो सरकारले नै दिएको हो नि नोट पनि। अर्को कुरा चाहिँ जुन लेटरमा चाहिँ सही पनि नभएको गयो, त्यो बेला बिपी कोइरालाले दिनुभएको थियो भन्नुभयो, सबैजनाले हाम्रै पार्टीका नेताहरूले पनि यो विषयमा कुरा उठाउनु भएको थियो होइन। तर विश्वकै एउटा चाहिँ नि के रहेछ भने परिपाटी एउटा के रहेछ भने चिठी पठाउँदाखेरि परराष्ट्र मन्त्रालय, कुनै पनि विदेश मन्त्रालयको परराष्ट्र मन्त्रालयको लेटर हेडमा गएको चिठी स्वयं त्यो सरकारले पठाएको, त्यो सरकारको देशमा बोलेको हुन्छ, त्यो बोलेको नै अथेन्टिक हो, त्यो बोलेको पनि अथेन्टिक आधिकारिक हो, बोलेकै आधिकारिक हो। कस्तो कुरा गर्नुहुन्छ? अहिले त ट्विटमा गरेको कुरा आधिकारिक हो, तपाईँ के सही खोजिरहनुहुन्छ? माथि नाम ट्विटरमा हुन्छ नि के
उसले अमेरिकी राष्ट्रपतिले जे कुरा ट्विटमा गरे हुन्छ त्यो नै आधिकारिक भएर छलफल भइराखेको छ अमेरिकामा, त्यसैमा डिबेट हुन्छ। अहिले के ट्विट गरेको कुरा त्यसो भए केही नमान्ने न्युज बनाएर आउनुहुन्छ त तपाईँले, फलानाले यसरी निकाल्यो ट्विटमा यो लेख्नु भएको छ भनेर, होइन? के मान्छेको सही नै चाहिन्छ त? त्यसकारणले तर कुनै पनि देशको अहिले हामी विश्व ग्लोबलाइजेसनमा हामी विश्वका मान्यताहरूलाई हामीले एडप्ट गरिरहेको बेलामा चाहिँ होला भन्ठान्छु है, परराष्ट्र मन्त्रीज्यूले भनेअनुसार त्यो कुरा सही नै हो, होइन? किनभने त्यसमा सही चाहिन्छ भन्ने कुरा चाहिँ होइन भनेर उहाँले क्लियरिफाई गरिसक्नुभयो। अर्को कुरा, चाइनासँग कुरा गर्ने कुरामा पनि हाम्रो सरकार रेडी छ। सामान्य प्रधानमन्त्रीज्यू पनि त्यो परिस्थिति त्यो समयलाई उहाँले चाहिँ पर्खाइमा हुनुहुन्छ। यो देश केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकार, यो पार्टी कुनै पनि हालतमा राष्ट्रियताको सवालमा कुनै पनि हालतमा झुक्दैन, चुक्दैन र कुनै पनि हालतमा सम्झौता गर्दैन। किनभने विगतको इतिहास पनि हेर्नुस्, राष्ट्रियताको सवालमा सबैभन्दा बढी आवाज उठाउने पार्टी को हो, व्यक्ति को हो, नेता को हो हेर्नुस्। मलाई लाग्दैन कि तपाईहरुले चाहिँ नि जस्तो किसिमको सोचिरहनु भएको छ सरकार भन्नासाथ उत्ताउलो नाच पनि त नाच्नु भएन नि, संयम पनि हुनु पर्यो, डिप्लोमेटिक पनि हुनु पर्यो, हैन? त्यसैगरी उनीहरुसँग कुरा गरेर आफ्नो सेनापतिले के भन्नुभयो तपाईलाई थाहा छ? हाम्रो सेनापतिले पनि त जवाफ दिइसक्नुभयो, तपाईलाई थाहा छ हैन? मतलब यो ऋषिजी चीनको इशारामा लिपुलेखलाई नेपालले उठान गरे मुद्दा भनेर भारतीय सेनापतिले भन्नुभयो। हाम्रो सेनापतिले पनि समय आएपछि कुरा गरौँला भन्नुभयो नि। अब यो मेरो विचारमा के लाग्छ भने त्यसकारणले गर्दा सेनापतिले के भन्यो के भने यस्ता कुरामा हामी अल्झिनु जरुरी छैन। हामीलाई हाम्रो राष्ट्रियता हाम्रो मुद्दा उठान भएको होइन, लिपुलेख अगाडि बढेको होइन भएको रहेछ भने हामी चीनसँग पनि कुरा गर्छौं। सरकार के चुप लागेर बस्छ त? सरकार बस्दैन नि। मलाई यसमा दुईटा कुरा, मैले कोमलजीले अघि एउटा संयन्त्रको कुरा गर्नुभयो, त्यो संयन्त्र मैले के भन्न खोजेको भने सरकारका मान्छेहरू प्राविधिक हुँदैनन्, हामी प्राविधिक होइनौँ, हैन? विज्ञता पनि हुँदैन, हैन? त्यो नहुने कुरालाई मैले विरोध गरेको होइन। त्यसैले प्राविधिकहरूको विज्ञहरूको सरकारले सहयोग लिने गरी एउटा संरचना निर्माण गर्न आवश्यक छ, किनकि यो हाम्रो लामो समयदेखिको समस्या भयो। त्यसैले नेपालको तर्फबाट काली नदीको मुहान कुन हो? हामीले काली नदीको मुहान जुन भनिरहेका छौँ, भारतले त्यो होइन भन्छ। हामीले काली नदीको मुहान हामीले भने अनुसारको हो भनेर भन्नका निम्ति त्यसका लागि प्रमाणहरू चाहियो। 1816 मा सुगौली सन्धि हुँदा नेपाल र भारतका बीचमा सीमाबारेमा के सम्झौता भएको थियो, त्यसका तमाम डकुमेन्टहरू हामीलाई चाहियो। हामीले नेपालको तर्फबाट जो वार्तामा जान्छ अथवा नेपाल सरकारले त्यसका बारेमा टेबलमा कुरा गर्दा चाहिँ सप्रमाण हामीले कुरा गर्नु पर्यो। त्यसैले त्यो क्षेत्रमा यो नयाँ मुलुक पनि होइन। सुगौली सन्धि पछि नेपाल र भारतका बीचमा सीमाको विवाद चाहिँ त्यो क्षेत्रमा भएको छैन। सुगौली सन्धि नै अन्तिम हाम्रा बीचको सहमति हो। त्यसैले सुगौली सन्धिमा जे भएको हो त्यही कुरा चाहिँ हामीले दाबी गर्नुपर्छ र त्यो दाबी गर्ने सन्दर्भमा सरकारले डिप्लोमेटिक नोट लेख्यो, चाहिँ के अरे नक्सा सार्वजनिक गर्ने कुरा गर्यो, त्यो मैले गरेन, मैले भनेकै छैन। त्यति कुरा गरेर पुग्दैन मैले भनेको हो। हिजो पहिलाका सुशील कोइरालाले चाहिँ तपाईको 2015 मा चीन र भारतका बीचमा जुन सहमति भयो त्यो सहमतिका बारेमा समकक्षी प्रधानमन्त्रीसँग अब्जेक्सन गर्दा उहाँको भारत भ्रमण रद्द भयो। भारत भ्रमण हुन सकेन, हैन? त्यसकारणले चाहिँ उहाँले तुलनात्मक हिसाबले प्रयास गर्नुभएको हो। हामीले के भनेको भने आक्रामक ढङ्गबाट प्रस्तुत हुन सक्नुपर्छ। नेपालले यो विषयलाई एकदमै प्राथमिकतामा राखेको छ। नेपाल अब टसमस हुँदैन। भारतीय सेनापतिले गम्भीर प्रश्न उठान गर्नु भएको छ नि त, होइन? मैले भारतीय सेनापतिले लिपुलेखको बारेमा नेपालले जुन किसिम मुद्दा उठान गरेको छ त्यो भारतकै भूमि हो भनेर उहाँले भन्नुभयो। होइन, भारतीय सेनापति जस्तो सम्मानित व्यक्तिले, भारतीय भूमि त सेनापतिले मात्र होइन सरकारले नै भनिसक्यो। उनीहरू उहाँ के अरे भारतको सरकारले नै भन्यो होइन, चीनको इशारामा नेपालको मुद्दा उठान गर्यो भनेर भारतको सेनापति जस्तो जायज कि नाजायज? भारतको सेनापति जस्तो यदि उहाँले त्यस्तो भन्नुभएको हो भने भारतको सेनापति जस्तो जिम्मेवार व्यक्तिले नेपालको भूमिमाथि दावा गर्दा चीनको उसका हात भन्ने कुरा चाहिँ एकदमै गलत कुरा हो, एकदमै आपत्तिको विषय। यदि भन्नुभएको हो भने गलत कुरा हो।
त्यसकारणले अब भारतको सरकारले नै नेपालको भूमि आफ्नो हो भनेर भारत पक्षबाट दाबी गरेको छ, नक्साभित्र राखेको छ। त्यसैले सेनापतिले यो नेपाल के अरे भारतको भूमि हो भन्नु भएको कुरा चाहिँ धेरै उहाँहरूको पक्षबाट अस्वाभाविक कुरा भएन। हाम्रो पक्षबाट हाम्रो कुरा के हो भने भारत यो विषयमा लचकता अपनाउने परिस्थितिमा छैन। त्यो नभएको कारणले नेपाल आक्रामक बन्न जरुरी छ। आक्रामक भनेको मैले सेना लिएर जानुपर्छ मैले भनेको होइन। कूटनीति माध्यमबाट वार्ता सुरु गर्नु पर्यो, छिटो वार्ता गर्नु पर्यो। कूटनीति पनि आक्रामक हुनु पर्यो, प्रभावकारी हुनु पर्यो। आजको कार्यक्रममा निष्कर्ष भनेको कूटनीति आक्रामक हुनु पर्यो, प्रभावकारी हुनु पर्यो, वार्ता गर्नु पर्यो, नेपालको प्रभाव फिर्ता हुनु पर्यो हैन। कूटनीतिक एकदम प्रभावकारी, एकदमै कूटनीतिक आक्रामक रूपले स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेर यो हाम्रो कालापानी, लिपुलेक, लिम्पिया धुराको जुन समस्या छ त्यो समाधान गर्नको लागि, आफ्नो जमिन सुरक्षित गर्नको लागि प्रधानमन्त्री, सरकार, हाम्रो पार्टी, हाम्रो देश सबै लागिरहेका छौँ। त्यसकारण लाग्छौँ सरकारले यसमा कुनै पनि कसर बाँकी राख्ने छैन। यसमा तपाईँ जनतालाई, सम्पूर्ण जनतालाई जान्न चाहने कुरामा हाम्रो सरकारको तर्फबाट म कमिटमेन्ट, हाम्रो प्रधानमन्त्रीले भनेको कुरा नीति तथा कार्यक्रममा पनि उल्लेख छ, हामी हाम्रो जमिन 1 इन्च पनि छोड्दैनौँ। त्यसको लागि हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्छ। यसमा हामी चुक्दैनौँ, झुक्दैनौँ। नमस्कार, थ्याङ्क यू सो मच, दुवैलाई धन्यवाद। हस्, नमस्कार।